after so many years सर्चमा भेट्न पायो एन्ड इनिसियली हामीले एआई युज गर्दा डेली लाइफ युज गर्दा चाहिँ हामीले थाहा थिएन कि एक्ज्याक्टली हाउ टु युज हाउ टु राइट प्रम्प्ट्स भनेर हामी ऱ्यान्डमली जे दिमागमा जे आयो त्यही लेख्थ्यौँ एन्ड आफ्टर अटेन्डिङ दिस वर्कसप अब थाहा भयो जेरो सर्ट भने के हो, टु सर्ट भने के हो, चेन अफ थट्स भनेको के हो, हाउ टु प्रपरली राइट अ प्रम्प्ट होइन एन्ड यता आएर डिफ्रेन्ट पर्सनहरूसँग पनि इन्गेज गर्न पायो एन्ड आफ्टर द्याट आजको सेसन चाहिँ मलाई हिजो आज ओभरअलमा इट वाज एकदम धेरै इन्फर्मेसन इट वाज धेरै इन्फर्मेसन बट ड्यु टु टाइम लिमिटेसन्स आजको लास्ट सेसनहरू जति चाहिँ अलि ह्यास्टी भयो होइन प्रपर चाहिँ ओभर द हेड भयो हुन्छ अब लास्ट सेसन चाहिँ अलिक बुझेन हुन्छ नि छिटो भएको जस्तो भयो है आई होप नेक्स्ट टाइम गर्दा चाहिँ अब टाइमली होस् एन्ड यस्तो क्विक गर्न नपरोस् एन्ड द्याट्स इट थ्याङ्क यू फर द अपर्च्युनिटी